ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवतम स्कंद 11 अध्याय 10 श्लोक संख्या 20। यहाँ हजुरले बोर्डमा हेर्न सक्नुहुन्छ। कोन्वर्थ सुखयत्येनं कामो वा मृत्युरन्तिके आघातं नियमानस्य पद्यसेवनतुश्चिदः क्वन्नर्थं सुखयत्येनं कामो वा मृत्युरन्तिके आघातं नियमानस्य वध्यसेवनतुश्चिदः क्वन्नर्थ सुखयत्येनं कामो वा मृत्युरन्तिके आघातं नियमानस्य वध्यसेवनतुश्चिदः। कोन्वर्थ सुखयत्येनं कामो वा मृत्युरन्तिके आघातं नियमानस्य वध्यसेवनतुश्चिदः। कामो वा मृत्युरन्तिके आघातं नियमानस्य वध्यसेवनतुश्चिदः। कोन्वर्थ सुखयत्येनं कामो वा मृत्युरन्तिके आघातं नियमानस्य वध्यसेवनतुश्चिदः। क्वा कौन नो निश्चय ही अर्थ भौतिक पदार्थ सुखयति सुख देता है ये न पुरुष को काम भौतिक वस्तुओं से मिलने वाली इंद्रिय तृप्ति वा अथवा मृत्यु अंतिके पास ही खड़ी आघातम घटना स्थल तक नियमानस्य ले जाने वाले का वध्यस्य वध किए जाने वाले का इव सदृश्य न तनिक भी नहीं तुष्टिदः संतोष प्रदान करता है। अनुवाद एवं तात्पर्य श्री श्री कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्तिवेदांत स्वामी श्रील प्रभुपाद के शिष्यों द्वारा अनुवाद। मृत्यु अच्छी नहीं लगती और क्योंकि हर व्यक्ति फांसी के स्थान पर ले जाए जाने वाले दंडित व्यक्ति के समान है, तो फिर भौतिक वस्तुओं या उनसे प्राप्त तृप्ति से लोगों को कौन सा संभव सुख मिल सकता है। तात्पर्य सारे विश्व में यह प्रथा है कि फांसी देने से पहले व्यक्ति को अंतिम सुस्वादु भोजन कराया जाता है, किंतु ऐसे व्यक्ति के लिए ऐसा भोजन उसकी आसन्न मृत्यु को दुखद स्मरण दिलाने वाला होता है, अतएव वह उसका आनंद नहीं उठा पाता। इसी प्रकार कोई भी विवेकवान व्यक्ति भौतिक जीवन से संतुष्ट नहीं हो सकता,
क्योंकि मृत्यु निकट ही खड़ी रहती है और वह किसी भी क्षण दबोच सकती है। यदि कोई व्यक्ति अपने रिहायशी कमरे में बैठा हो और पास ही एक कोने पर विषधर सर्प बैठा हो, तो भला कोई शांतिपूर्वक किस तरह टेलीविज़न देख सकता है या पुस्तक पढ़ सकता है, जबकि वो जानता है कि विषैले दंत किसी भी क्षण उसके शरीर को डस सकते हैं। इसी तरह जब तक कोई न्यूनाधिक सनकी ना हो, भला वो भौतिक जीवन के प्रति उत्साहपूर्ण या शांत कैसे हो सकता है। मृत्यु की अपरिहार्यता के ज्ञान से मनुष्य को आध्यात्मिक जीवन के प्रति दृढ़ संकल्प बनने के लिए प्रोत्साहित होना चाहिए। वंदेहम श्री गुरो श्रीयुतपदकमलं श्रीगुरो न वैष्णवांश श्रीरूपं साग्रजातं सहगणा रघुनाथितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिंधो दीनबंधु जगत्पते गोपेश गोपिकाकांत राधाकांत नमोस्तुते तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी पृष्ठभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तबिंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिधि नामिने नमस्ते सारस्वते देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशवादी। हरे कृष्ण। श्रीमद् भागवतम को बिहानी कक्षा में यहाँहरूलाई स्वागत छ। प्रभुजीहरूको यो आदेश अनुसार म यहाँ बसेर केही बोल्ने प्रयास गर्दैछु र भगवान श्री राधा माधव चन्द्र श्रील प्रभुपाद र सम्पूर्ण वैष्णवहरूको कृपाको याचना गरेर खास गरी श्रीमद् भागवतम सुंदर कथाहरू जो भगवान का दिव्य क्रियाकलापहरू भगवान का भक्तसँग भएका यसले भरिएको छ। गीता भगवान को दिव्य सन्देश हो, तर यो गीतामा जो शिक्षा बताइएको छ यसलाई कसरी भगवान का महान भक्तहरूले आफ्नो जीवनमा लगाएर भगवानलाई प्राप्त गर्नुभयो यो शिक्षा श्रीमद् भागवतममा छ र अन्य पनि गम्भीर विषयहरू भागवतममा छन्। जस्तै आजको जो श्लोकमा बताएको छ, यदि कोही व्यक्ति जसलाई मृत्युदण्डको सजाय भएको छ र अन्तिम मृत्युदण्डको एक दिन या एक क्षण अगाडि उसलाई सुस्वादु भोजनको व्यवस्था या निमन्त्रणा दिइन्छ, त यस्तो व्यक्ति जस्तै हामीलाई महाप्रसादको आस्वादन गर्ने अवसर प्राप्त हुन्छ भने हामी त सुखी हुन्छौँ, तर हामीलाई थाहा भयो कि महाप्रसाद पछि फाँसी हुँदैछ, त्यति बेला हामी फेरि यो महाप्रसादको आस्वादन गर्न सक्दैनौँ। तो यो श्लोकमा भौतिक संसारको पूर्ण स्थितिको वर्णन गरिएको छ। तो जब कसैको मृत्यु नजिक हुन्छ उसलाई यस भौतिक संसारका कुनै पनि वस्तुहरूले सुख प्रदान गर्न सक्दैन, किनभने हाम्रो अन्तिम समय हुँदछ। त्यसैले यो जो मृत्यु छ, मृत्युले हामीलाई आध्यात्मिक जीवन प्रति एकदमै सुदृढ र छिटो प्रयास गर्नको लागि प्रेरणा प्रदान गर्छ। भक्तिमा प्रेरणा गर्ने थुप्रै विषयहरू सुनेका छौँ, तर जो मृत्यु छ यसले पनि हामीलाई धेरै प्रेरणा गर्छ आध्यात्मिक प्रगतिको लागि या भगवानको सेवाको लागि यसले प्रदान गर्दछ। केही समय अगाडि जब कोरोनाबाट मानिसहरू आक्रान्त थिए, त्यति बेला सबैजनालाई एक प्रकारको वैराग्य या
जीवन के हो, मृत्यु के हो र यो मृत्यु पछिको जीवन के हो, यस विषयमा सोच्नको लागि गम्भीर भएका थिए। त बिस्तारै यो जो महामारीको प्रकोप हट्दै गयो, फेरि मानिसहरू सामान्य जीवनमा आइसके। तर कोरोना हुनु या महामारी हुनु यो आश्चर्यको कुरा होइन भौतिक जगतमा, यो नहुनु आश्चर्यको कुरा हो। किनभने भगवान भगवत गीतामा यस जो भौतिक संसारको वर्णन गर्नुहुन्छ यो दुःखालयम छ र आश्वासतम छ। त्यसैले जब दुःख कम्ती हुन्छ त्यति बेला हामीले आश्चर्य सम्झिनुपर्छ के भइरहेको छ, यो त वास्तविक अवस्था होइन। त वास्तविक अवस्था हो कि हामी सधैँ दुःख तीर्ताप क्लेशहरूद्वारा यस जो संसारमा सताइरहेका हुन्छौँ। तर कोही गम्भीर व्यक्ति छ भने त्यति बेला उसले सोच्न सक्छ कि वास्तविक जो जीवनको लक्ष्य के हो, जो कष्टले भरिएको छ र यो भौतिक संसार छोड्नुपर्छ, त यो सोच्नु छ। तैपनि यस भौतिक संसारमा मायाको प्रबल प्रकोप भएका कारणले मानिसहरू नजिकै रहेको मृत्युलाई देखेर पनि त्यसलाई नदेखेको जस्तै गर्छ। उनीहरूको साधारणतया जीवन भगवानका साहसिक क्रियाकलापहरूमा हुँदैन। जहाँ भगवानका महान भक्तहरू भगवानको कथा सुन्नको लागि एकदमै समय बचाएर र अरू कुनै पनि भौतिक क्रियाकलापहरूमा नलागिकन हर क्षण सुन्न चाहनुहुन्छ। जस्तै श्रीमद् भागवतमा हामी उदाहरण वयम तु न वृत्तिप्याम उत्तम श्लोक विक्रमे यत् शृण्वताम रसम ज्ञानम स्वादु स्वादु पदे पदे। किनभने जो ये दिव्य ग्रन्थहरू छन् यो ग्रन्थहरूमा भगवानका क्रियाकलापहरू भरिएका कारणले हरेक क्षण कोही व्यक्ति सुनेर तृप्त हुन सक्दैन। तर जो भौतिक विषयसँग आसक्त व्यक्तिहरू छन् उनीहरूको जीवन भने अलिक बेग्लै प्रकारको। श्रोतव्यादिनी राजेन्द्र नैनाम सन्ति सहस्रश अपश्यताम आत्मतत्त्वम गृहेषु गृह्यमेदिना। किनभने उनीहरू यस भौतिक जगतमा आफ्नो इन्द्रिय तृप्तिको लागि अहर्निश परिश्रम गरिरहेका हुन्छन् र यसलाई सुनियोजित तरिकाले अगाडि बढाउनको लागि विभिन्न उनीहरूका गोष्ठीहरू सेमिनारहरू चलिरहन्छन्। अनि उनीहरूसँग चर्चा गर्नको लागि हजारौँ विषयहरू, किनभने अपश्यताम आत्मतत्त्वम, किनभने उनीहरूले आत्मतत्त्वको बारेमा जिज्ञासा गर्ने केही पनि ज्ञान पनि हुँदैन र ज्ञान भए पनि उनीहरू यसलाई पछि गर्न चाहन्छन् र उनीहरू सम्पूर्ण जीवन नै अनर्थमा व्यतीत गर्छन्। दिवाचार्थ हय राजन, दिनको समय धन आर्जन गर्नको लागि व्यतीत गर्छन्। कुटुम्ब भरेन वा धन आर्जन गरेर आफ्नो कुटुम्बहरूको पेट भरण गर्नको लागि, उदर पोषण गर्नको लागि र निन्दया हियते नक्तम व्यावयेन चभावयम, र रात्रिको समय सम्भोग जीवन र सुतेर उनीहरूले बिताउँछन्। पुरै जति उनीहरू बाँच्छन् त्यति समय। किनभने मूर्खतापूर्ण, जस्तै बच्चाहरू प्राय मूर्ख हुन्छन् हैन। जस्तै बच्चाहरू एक दुईवटा बच्चाहरू चाहिँ क्लास भयो उनीहरू उठेर गए, मूर्खता, उनीहरूलाई केही पनि थाहा हुँदैन। त बच्चाहरू यदि सामान्यतः गए नदीको किनारमा, अनि उनीहरू के गर्छन्, ठुलो मान्छेहरू अरू अरू कार्य गर्छन्, सेल्फी खिच्ने यो त्यो समुद्रमा रमाउने। तर बच्चाहरू के गर्छन्, बालुवाको घर बनाउँछन्। तर ठुलो व्यक्तिहरू देखेर कस्तो मूर्ख बच्चाहरू, यो त घन्टौँ घन्टा उनीहरू बालुवाको घर बनाउनलाई व्यतीत गरिरहेका छन्। जब पानीको लहर बढेर आउँछ त्यो जान्छ, या दिनको प्रचण्ड गर्मी सुरु हुन्छ, फेरि बालुवाको जो चिसोपन हराएपछि त्यो घर के हुन्छ, नष्ट हुन्छ। अहिलेको कोही बच्चाहरूलाई याद छैन, पहिले चाहिँ बच्चाहरू गोठालो जान्थे अनि खुट्टा यसरी राखेर त्यहाँ बालुवा लगाएर घर बनाएर खाने। तर यो जो ठुलो व्यक्तिहरू यो बच्चालाई मूर्ख देखिरहेका छन्, त हामी पनि फेरि त्यही प्रयास गरिरहेका छौँ। खोलामा होइन, खोलाको बालुवा ल्याएर फेरि डाँडोमा थुपारेर फेरि यस्तो ढोकाहरू बनाएर बस्ने प्रयास गर्छौँ। जसरी बच्चाहरू काठको या रबरको गुडियासँग खेल्न आसक्त हुन्छन्,
त्यसै गरी हामी पनि यो शरीरसँग खेल्नको लागि व्यस्त छौँ। तर यो चाहिँ हाम्रो जो बुद्धि विकसित नभएको कारणले या हाम्रो जीवनको लक्ष्य नभएको कारणले हामी यसमा सबै समय व्यतीत गरिरहेका छौँ र हामी भोगप्रति उन्मुख भएका छौँ। र गीतामा भगवान् श्रीकृष्ण बताउनुहुन्छ भोग ऐश्वर्य प्रसक्तानाम, जो व्यक्तिहरू इन्द्रिय भोगप्रति अत्याधिक आसक्त छन् उनीहरू समाधौ न विधीयते, उनीहरूको जो चिन्तन कृष्णमा लाग्न सक्दैन। तर जो व्यक्तिहरू कृष्ण भावनाप्रति उन्मुख छन्, व्यावसाय आत्मिक बुद्धि एकेह कुरु नन्दन, जो कृष्ण भावनाको प्राप्तिको लागि एक छन्, उनीहरू भने यो मार्गमा दृढ छन् र उनीहरूले यसलाई पाउन सक्छन्। धेरै शास्त्रहरूमा सान्दर्भिक विषयहरू बताएका छन्। जस्तै महाभारतमा यक्षद्वारा सोधिएको प्रश्नमा युधिष्ठिर महाराज बताउनुहुन्छ अहानि अहानि भूतानि गच्छन्ति यम हिमालयम, हरेक समय हामीले देखिरहेका छौँ मानिसहरू मरिरहेका छन् अनि उनीहरू हिमालय या जो शरीरमा गरिएका कर्म अनुसार हामीलाई यो शरीरको समाप्तिपछि यमलोकमा लगिन्छ र त्यहाँ विभिन्न प्रकारका यम यन्त्रणाहरू दिइन्छ र सबै मानिसहरू देखिरहेका छन् यो मानिसहरू मरेको। तर यस्तो अवस्थामा पनि शेष स्थावरम इच्छन्ति, तर जो बाँकी रहेका छन् उनीहरू फेरि पनि यस संसारमा सुखपूर्वक रहनको लागि प्रयास गर्छन्। जब शरीर वृद्ध हुन्छ त्यति बेला अपार कष्टहरू हुन्छन्, हामी यो शरीरद्वारा केही पनि गर्न सक्दैनौँ, त्यही पनि डक्टरकोमा गएर सब बडी चेकअप गरेर ठोकठाक गरेर फेरि कुदाउन खोज्छौँ, तर त्यो धेरैको दिन कुद्दैन। तर बुद्धिमान व्यक्ति हो भने उसले यो शरीरको समाप्ति पछि जो मेरो गन्तव्य हो यसको लागि दृढतापूर्वक कार्य गर्नुपर्ने हो। तर हामीसँग यस्तो हुँदैन, हामी उत्साहित हुन्छौँ, त्यसैले यो ज्ञानको प्राप्ति नभएका कारणले हामी उत्साही हुन्छौँ भोग गर्नको लागि। त किनभने हामी यसलाई बिर्सिन्छौँ कि जीवन अनित्य छ। जीवनको एउटै मात्रै कार्य हुनुपर्ने के हो, भगवानको प्राप्तिको लागि के गर्न सकिन्छ। श्रीमद् भागवतममा धेरै सुन्दर श्लोक छ जो श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज बताउनुहुन्छ। यो हरेक दिन यसको चर्चा हुनुपर्छ, यही श्लोक हो। लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवन्ति मनुष्यम अर्थदम अनित्यापि अधीर तूर्णम यतेत न पतेत अनुमृत्यु यावत् निश्चय विषय खलु सर्वदा साथ। त जीवनमा हामी यो जो मनुष्य जीवन प्राप्त गर्यौँ अति दुर्लभ थियो। त यो जीवनको कार्य हो भगवानको प्राप्तिको लागि। तैपनि यो मनुष्य जीवन अर्थपूर्ण भएर पनि के छ, अनित्य छ। त्यसैले हामीले तूर्णम यतेत नपतेत अनुमृत्यु यावत्, जो मृत्युले जो हाम्रो शरीरलाई नष्ट गर्नुभन्दा अगाडि हामीले यो जो हामीलाई निर्दिष्ट कर्म दिएको छ मनुष्य जीवनमा, हरेक जो शरीरमा अलग अलग प्रकारका उसको कार्यहरू हुन्छन्, तर मनुष्य जीवनको कार्य भने बेग्लै छ, त भगवानको भक्ति गर्नु। यदि हामीले भगवानको भक्तिलाई सम्पादन गरेन भने के हुन्छ, तान आनवद्धम असत अकृत विष्णु कोया। यमराज भन्नुहुन्छ ती व्यक्तिहरूलाई तानेर विचारेर ल्याऊ, किनभने तिनीहरूलाई यही कार्य गर्नको लागि यो शरीर दिएको हो, यसको लागि गरेन। र के कार्यको लागि, भगवानको नाम जप गर्नको लागि। सुन्दर श्लोकमा बताउनु जीवान भक्ति भगवत गुणनाम ध्येय चेतस्न स्मरति तच्चरणारविन्दम कृष्णाय नो नमति यत्शिर एकदापि। शरीरको प्रदान किन गरिएको रहेछ, जीवाले भगवानको नाम उच्चारण गर्नको लागि। त यमराज यहाँ बताउनु जसको जीवाले भगवानको नाम उच्चारण गर्दैन उसलाई लिएर चेतस्न स्मरति तच्चरणारविन्दम। त जसको चेतना भगवानमा लागेको छैन, उनीहरूले भगवानको चरणारविन्दको चिन्तन गरेका छन्, उनीहरूलाई लिएर कृष्णाय नो नमति यत्शिर एकदापि। जसले भगवानलाई एक पटक पनि प्रणाम गरेका छैनन् उनीहरूलाई लिएर। त्यसैले मनुष्य जीवनमा
गर्नुपर्ने मेन जो कार्य भनेको यही जो कृष्ण भावनाले। त व्यर्थका जो सुख भोगहरूलाई छोड्नुपर्छ। व्यर्थको जो भौतिक सुख भोग गर्ने प्रयासले हाम्रो के हुन्छ, यस भौतिक संसारप्रतिको आसक्ति प्रगाढ हुँदै जान्छ। जब यो भौतिक संसारप्रतिको आसक्ति प्रगाढ हुन्छ अनि हामी फेरि परिणाम हुन्छ मृत्यु, मृत्युपछि फेरि परिणाम हुन्छ। भगवान भगवत गीतामा बताउनुहुन्छ, यम यम वापि स्मरणं भावम त्यजन्त्यन्ते कलेवरम तम तमैवेति कौन्तेय सदा तद्भाव भाव। उसले जीवनभरि जो कार्य जो गर्छ त्यो कार्य अनुसार उसको मृत्युको समयको चेतना बन्दछ। अनि यो चेतना अनुसार यम यम वापि स्मरणं भावम, उसको जो भाव हुन्छ, जो चिन्तन हुन्छ मृत्युको समयमा, यो चिन्तन अनुसार उसले अर्को शरीर पाउँछ। कति धेरै हामीले प्रयास गर्नुपर्छ जो कृष्ण भावनाको लागि। यदि हामीले यसलाई प्रयास गरेनौँ भने फेरि हाम्रो के गति हुन्छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि अर्को आमाको गर्भमा प्रवेश गर्नुपर्छ, फेरि जन्म लिनुपर्छ, फेरि मृत्यु हुन्छ, फेरि अर्को आमाको गर्भमा। त हामीलाई सुन्न जति सजिलो लाग्छ र यो त्यति सजिलो छैन। जन्म मृत्युको जो चक्र छ, एक चक्रमा पनि असह्य पीडाहरू हुन्छन्। जसले भागवतम पढ्नु भएको छ उहाँहरूले तेस्रो स्कन्दमा यो कपिलदेव र देवहूति संवादमा वर्णन गरिएको छ कि उसलाई यो जन्म आमाको पेटमा रहँदाको गर्भमा रहँदाको स्थिति कस्तो हुन्छ त्यहाँ वर्णन गरिएको छ। त्यसैले यो जो शरीर नष्ट हुनुभन्दा अगाडि अपुष्कलम, यो शरीर छेड हुनुभन्दा अगाडि के गर्नुपर्छ, जबसम्म शरीर तगडा छ त्यति बेला हामीले प्रयास गर्नुपर्छ। वर्तमान समय त बच्चादेखि नै शरीर एकदम बेकार, सानो सानो बच्चाहरूले ठुल्ठुलो चस्मा लगाइरहेको हुन्छ। किन? अघिल्लो जन्ममा धेरै गेम, कार्टुन, युट्युब हेरेका हुन सक्छन् उनीहरूले अरू लोकमा, यहाँ भर्खरै विकसित भएर आयो है, जसको कारणले ठुलो ठुलो चस्मा लाउनु। त त्यही चस्मा लाएर पनि फेरि अहिले पनि फेरि त्यही कार्टुन, फेरि त्यही गेम। अनि आमा बुबा पनि एकदमै मेरो छोरा त यति एडभान्स छ, युट्युब बिना केही पनि गर्दैन, आफै खोज्न सक्छ सबै। अनि उनीहरू एकदम छाती फुलाएर हिँडिरहेका हुन्। तर यो दुःखको कारण त्यसै एकदम कमजोर शरीर, बुद्धि कमजोर, यो कलियुगको लक्षणै हो। कलियुगमा बताएको ततश्चानु दिनम धर्मम सत्यम शौचम क्षमा दया कालेन बलिना राजन नक्षन्तम आयुर्बल स्मृति, यो कलियुगको लक्षण हो। त यी सबैलाई देखेर जो हामीले हाम्रो जो जीवनका क्रियाकलापहरू कसरी हामीले कृष्ण भावनामृतमा प्रगति गर्छौँ त्यसको लागि हामीले खर्च गर्नुपर्छ। त प्रहलाद महाराज बताउनुहुन्छ तत्प्रयासेन कर्तव्य, हाम्रो जो कर्तव्य भनेको यही हुनुपर्छ। आफ्ना जो आसुरिक स्वभाव भएका जो पिताहरूका जो पुत्रहरू जो गुरुकुलमा उनी प्रहलाद महाराजसँग अध्ययन गर्नुहुन्थ्यो, उहाँहरूलाई भन्दा तत्प्रसादेन कर्तव्य, त हाम्रो जो प्रयास हुनुपर्छ यही प्राप्तिको लागि। त उनीहरूको जो प्रश्न थियो, अहिले बच्चामा किन गर्ने, हाम्रो त धेरै उमेर छ, भविष्यमा गर्यो भने पनि। तर यो चाहिँ प्रहलाद महाराजले यसलाई खण्डन गर्नुभयो। किन? हाम्रो जो जीवनको जो आयु हुन्छ, आयुर हरति वै पुंसाम, जो मनुष्यको आयु हुन्छ, सूर्यको उदय र अस्तसँगै हाम्रो जीवनको आयु नष्ट भइरहेको हुन्छ। त त्यसैले हामीले जो यो बिचको जो समय छ त यसको सदुपयोग भगवानको सेवा गर्नको लागि गर्नुपर्छ। भगवानको कीर्तन, अर्च विग्रहको सेवा, भगवानको लागि फूल लगाउने, फूल टिप्ने, प्रचार प्रसार गर्ने, र कोही शक्तिमान हुनुहुन्छ धन सङ्ग्रह गर्नको लागि, जो व्यक्तिहरूले कृष्णको सम्पत्ति लुकाएर राखेका छन् उनीहरूबाट धन छिन्नको लागि, त उनीहरूले त्यो धन छिनेर ल्याएर भगवानको सेवामा लगाउनुपर्छ। त हाम्रो जो केन्द्रबिन्दु कृष्णलाई राखेर गर्नुपर्छ। यो नै मनुष्य जीवनको के हो, एउटा सदुपयोग हो। यो भन्दा जति पनि अन्य कार्यहरू गरेका छौँ ती सबै अनावश्यक कार्य, अनावश्यक रूपमा सुत्नु, अनावश्यक रूपमा सङ्ग्रह गर्नु, अनावश्यक रूपमा ठुल्ठुलो कार्यहरूको लागि योजना बनाउनु, जसले गर्दा के हुन्छ
अपार चिन्ताहरू भइरहन्छन् र यही जालको बिचमा हाम्रो मृत्यु हुन्छ अनि फेरि हामी त्यस्तै बद्ध स्थितिमा आउँछौँ। त चाणक्य पण्डित बताउनुहुन्छ आफ्नो नीति उपदेशमा, आयु क्षणम एको अपि न लभ्य स्वर्ण कोटि। यदि हाम्रो जीवनमा बितेका जो आयुको एक क्षण पनि हामी फिर्ता ल्याउन चाहन्छौँ करोडौँ स्वर्ण मुद्रा दिएर भने त्यो पनि हामी पाउन सक्दैनौँ फिर्ता। त्यसैले हामीले अनावश्यक कार्यमा हाम्रो समय खर्च गर्नु, खास गरी अहिलेको हाम्रो समय त एकदमै बेकारमा गइरहेको छ। पहिले मानिसहरू कठिन परिश्रम पनि गर्थे भने उनीहरू शारीरिक भोगको लागि त केही कार्य गरे, तर अहिले सबै फेसबुक, युट्युब र इन्टरनेटमा केही वस्तुहरूको खोजी गर्नको लागि यसकै कारणले मानिसहरू सब डिप्रेसन, यो विभिन्न प्रकारका बिरामीहरू यो सबै आएर। किन? त्यहाँ जो अपलोड गरिएको हुन्छ, मलाई धेरै दुःख छ, म त्यो कुरा त म त्यहाँ सेयर गर्छु मैले के सफलता पाएँ, अरू मानिसहरू कसरी सफल भए, त यही विषयहरू मात्रै मानिसहरूले हालेका हुन्, जसको कारणले उसले सोच्छ त म सब मान्छेहरू प्रगति गरिरहे, मेरो केही प्रगति भएको छैन। त्यसरी सोच्दै सोच्दै उनीहरू सबै डिप्रेसनमा जान्छन्, सुसाइड गर्छन्। यो प्रमुख कारण हो। त्यसैले हामीले यसबाट बाहिर निक्लिनु छ र भौतिक घरहरू बनाउने, गाडीहरू किन्ने गर्न सकिन्छ, तर कृष्णको सेवामा लगाउनको लागि, बाँकी आफ्नो जीवनको लागि गर्नु हुँदैन। त्यसैले हामीले समयको सदुपयोग कृष्ण प्रेम प्राप्ति गर्नको लागि, सत्संग प्राप्तिको लागि हामीले गर्नुपर्छ। र मूर्खतापूर्ण हामीले यस संसारमा कति पनि प्रयास गर्छौँ, यसबाट हामीलाई केही